कुनै कुनै भिडियोहरूमा त्यस्तै आएको रहेछ, त्यस्तै कमेन्ट किसानले कमला र नानलाई भाँड्यो बिगार्नी भयो भन्ने त्यस्तो आएको रहेछ। प्लिज तपाईँहरूले यसरी नबुझिदिनु होला, हामी पहिल्यैदेखिबाट सुरुका दिनदेखिबाटै हामी एउटै ठाउँको मान्छे हौँ होइन। कमला बहिनी मेरो छिमेकी बहिनी हो होइन, कमरी दाई नजिकको दाई हुनु। रम्छमाछी बगेको खोलीमा खुसी मिठो मसिनो भोलीमा पानी झर्यो भिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो। र यहाँ मैले किसान विनायकलाई पनि देखिरहेको छु जसको दोस्रो गीत एकदमै चर्चित बन्न सफल भयो। सरलाई स्वागत छ। धन्यवाद, नमस्कार सम्पूर्णमा। अनि के छ खबर? अब आज एकदम रमाइलो माहौल छ, उतापट्टि कमला घिमिरे झ्यालबाट हेरिरहेको छिन्। हजुर, आज एकदम ठिकै छ, रमाइलो छ, सबैजना आउनुभएको छ। आज नानुको बर्थडे छ, नानीलाई बधाई दिन होइन, माया गरेर सबैजना आउनुभएको छ, खुसी लागेको छ। ल अब तपाईँको गीत गाउनुहोस् न त, आज एकदम रमाइलो माहौल छ यहाँ, तपाईँ गीत सुन्न पायौँ भने हामी एकदम खुसी हुनेछौँ। ल हुन्छ, यही अहिले बजारमा आइरहेको सबैले माया गर्नु भइरहेको गीत होइन, जिन्दगी गर्ने नि। हे रम्छमाछी बगेको खोलीमा खुसी मिठो मसिनो भोलीमा पानी झर्यो भिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो। बगेको खोलीमा खुसी मिठो मसिनो भोलीमा पानी झर्यो भिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो। अब यो त गीतको टुका भयो जसलाई चाहिँ धेरै मन पराइसक्नु भएको छ। अब आज अलिकति माहौल पनि फरक छ, नानुको बर्थडे आज है, तपाईँ पनि एकदम खुसी हुनुहुन्छ पक्कै पनि। यो खुसीको माहौलमा चाहिँ अलिकति यसलाई समेटेर केही टुकाहरू गाउन पाएँ भने सुन्न पाउनुभयो भने दर्शकहरू पनि खुसी हुनुहुन्छ। एकदमै पक्कै पनि। ए रक्षा गरुन् गङ्गा र जमुना जन्मदिनको नानुलाई छ शुभकामना पानी झर्यो भिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो। गङ्गा र जमुना बहिनीलाई छ शुभकामना पानी झर्यो भिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो। हे बाँचुन्जेल तेरो र मेरो मरेपछि दाउराको चौघेरो पानी झर्यो भिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो। तेरो र मेरो मरेपछि दाउराको चौघेरो पानी झर्यो भिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो। धन्यवाद। तपाईँले गीत गाइरहँदाखेरि उता रोइराख्नु भएको छ नपताए, त्यहाँबाट पनि खिच्नु साँच्ची हो तपाईँ, एकदम मर्मस्पर्शी यो गीत है। ल ठिक छ, हामी रमाइलो माहौलमा छौँ, जोडिनेछौँ फेरि पनि है। नमस्ते सम्पूर्णमा। के छ आजभोलि, केमा बिजी हुनुहुन्छ? आजभोलि यस्तै हो, खासै केही छैन, अब हल्का फुल्का प्रोग्रामतिर भने पछाडि अब भ्याइ नभ्याइ त्यस्तो छैन किन छैन, त्यस्तो छैन, हल्का फुल्का पाटापाटो होइन, हल्का फुल्का छ यही नै हो सर। अब गीतले चाहिँ एकदमै तहल्का पिट्यो भनौँ, कि धेरै मन पराइदिनु भयो तपाईँ यो गीत होइन, जिन्दगीलाई कस्तो लाग्छ तपाईँलाई? खुसी लागेको छ, सबैजनाले माया गरिदिनु भएको छ है,
त्यही अनुसारको नानीले मैले पनि हामीले सबैले मेहनतको साथ राम्रै गरे जस्तो लाग्छ है। त्यही अनुसारको सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, अझै पनि हजुरहरूले हेर्न छुटाउनु भएको छ भने, हेर्नुभएको छैन भने पनि हेर्न सक्नुहुन्छ युट्युबमा गएर जिन्दगी गर्ने खाने सर्च गरेर। थुप्रै लाइक थुप्रै कमेन्टहरू आइरहेको छ नि तपाईँ गीतमा, तपाईँले त्यो पछाडि तलतिरको कमेन्टलाई कतिको हेर्नुहुन्छ, युट्युबमा भिडियोको कमेन्टलाई कतिको हेर्नुहुन्छ? गीतको भिडियो म हेरेको छु, कसै राम्रै आएको छ, प्रायः राम्रै आएको छ है, राम्रै छ भनेको छ गीतको उसमा चाहिँ। अनि अब त्यही अनुसारको पहिला अलिकति हाम्रो विवादमा परेको भने धेरै साथीहरूले फेरि विवादमा आयो भन्ने कुराहरू पनि गर्नुभएको थियो। जस्तो तपाईँले राम्रो छ भन्नुभयो, एकदमै खुसी लाग्छ। जस्तो तर मैले चाहिँ अब एज अ तपाईँ मेरो साथी पनि भएको हिसाबले के भन्ने के कुरा जोड्न खोजेको भने, तर कमेन्ट तलतिर लेखेका कमेन्टहरू हुन्छ नि, कतिपय कमेन्टहरू पढ्दाखेरि चाहिँ साह्रै दुःख लाग्दो कमेन्टहरू पनि त्यहाँ मैले पढेँ। जस्तो अमृत सापकोटा र कमलाको त्यो जोडीलाई चाहिँ भाड्न आएको भनेर त्यहाँ लेखेका दर्शकहरूको कमेन्ट पढ्दाखेरि चाहिँ तपाईँलाई यो विषयमा चाहिँ के केले क्लियरिफिकेसन दिन मन लाग्छ? यो जुन कमेन्ट हेरिसके पछाडि पक्कै तपाईँको मनमा पनि त्यो होला नि त, तपाईँले नभने तापनि। हजुर हजुर, कुनै कुनै भिडियोहरूमा त्यस्तै आएको रहेछ, त्यस्तै कमेन्ट किसानले कमला र नानलाई भाँड्यो बिगार्ने भयो भन्ने त्यस्तो आएको रहेछ। प्लिज तपाईँहरूले यसरी नबुझिदिनु होला, हामी पहिल्यैदेखिबाट सुरुका दिनदेखिबाटै हामी एउटै ठाउँको मान्छे हौँ होइन। कमला बहिनी मेरो छिमेकी बहिनी हो होइन, कमरी दाई नजिकको दाई हुनुहुन्छ, हामीसँगै पहिलेदेखि सुरुवातबाट म पर्दा अगाडि नआएका नआए तापनि अमृत दाई आउनु भएको थियो होइन, त्यतिखेर चाहिँ म आएको थिइनँ, नआए तापनि हामीसँगै सहयात्रा गरेर रातारात हामी मिडियाहरूलाई साथी मिडियाका साथीहरूलाई अगाडि पनि अमृत त्यसपछि तपाईँहरू सबै सँगै हिँड्नुहुन्थ्यो, सँगै हिँड्थ्यो डाँडामा बाइकमा, हिलो बाटो नभनिकन धुलो बाटो नभनिकन बाइकमा बोकेर ल्याउने महिनै थिएँ होइन। त्यसरी ल्याएर हामी अनि हामीले त्यतिखेरै भनेको थियौँ अब सुरुका गीत चाहिँ अमृतले दाईले निकाल्ने, अनि त्यसपछि किसान भाइलाई गाउन दिने भनेर अमृत दाईले पनि भन्नुभएको, अनि नानीको बाले पनि भन्नुभएको, अनि त्यसैले गर्दा मैले गीत निकाल्ने जमर्को गरेँ, गीत निकालेँ। अनि कतिपय साथीहरूले चाहिँ अब अमृत दाईको र उहाँहरूको अलिकति खटपट नानीको ऊ आए अलि नमिलेको भन्ने त्यस्तो कुरो आएपछि अनि कतै यो किसानले बिगार्यो भन्ने त्यस्तो कुरो चाहिँ आयो होइन, यो सम्बन्धलाई बिगार्ने चाहिँ किसानले नै रहेछ भन्ने त्यस्तो आएको छ। तपाईँहरू यसरी भ्रम नपरिदिनुहोस्, हामी हिजो पनि जस्ता थियो त्यस्तै छौँ, हामी एकदम राम्रै छौँ होइन, नङ्ग्र मासुको एउटा ढुङ्गा र माटोको सम्बन्ध होइन, त्यस्तै राम्रो छौँ। तपाईँहरूले त्यसरी नबुझिदिनु होला, काम गर्दै जाँदाखेरि कोही बेला कमजोरी मिस्टेक त भइहाल्छ, त्यसलाई अन्यथा लिएर नबुझिदिनु होला भन्न चाहन्छु। जस्तो के पनि कमेन्टकै कुरा गर्छु म फेरि है, किनकि दर्शक भनेको हाम्रो भगवान् हुनुहुन्छ, उहाँहरूको कुरा राखिदिनुपर्छ। जस्तो कि किसान कमला भएर चाहिँ जस्तो कमलाको आडमा चाहिँ किसान चल्यो हुन्छ नि, चर्चित बन्न खोज्यो भनिरहँदाखेरि चाहिँ के तपाईँले योभन्दा अगाडि गीतै गाउनु भएको थिएन, मतलब स्टेज कार्यक्रममा गर्नु भएको थिएन, अथवा गीत सङ्गीतमा तपाईँको लगाव थिएन त भन्ने क्वेसन पनि आउँछ नि त? त्यो पनि हो होइन, म यसमा योभन्दा आज तपाईँको 5-7 वर्ष अगाडि पनि धादिङ तारा भन्ने थियो होइन, त्यसमा पनि म सेकेन्ड भएको होइन, त्यसमा सेकेन्ड भएर म त्योभन्दा अगाडि पनि हाम्रो धादिङ जिल्लामा त धेरै ठाउँमा है प्रोग्रामहरू गीत सङ्गीतलाई एउटा माया गर्ने होइन, माया गरेर सबै ठाउँ कार्यक्रमतिर गएर गाइरहन्थेँ, अनि गाइरह अनि ऊतिर होइन रेडियोतिर पनि गएर गाउने यतातिर भइरहेको थियो। गीत सङ्गीत चाहिँ अब के हो भने हेर्नुहोस् न, मनपर्ने क्या, पहिले सानैबाट मनपर्ने गाउने हिँड्ने भएको कारणले गर्दा, अनि अहिले नजिकको बहिनीले भएर एउटा होइन सहयात्रा गर्ने एउटा अवसर जुट्यो, तपाईँको नजिकको बहिनी हुनाले गर्दा गीत गाउने अवसर जुट्यो, अनि सँगै कार्यक्रमहरूमा लाने हरेक कुरामा होइन सुरुवातबाटै जुटेको हुनाले, अनि नानीसँगै गीत गाउने एउटा जमर्को गर्दाखेरि, अनि कति साथीहरूले अब त्यही त काम गर्दाखेरि सधैँ सबै मान्छेहरू कहाँ ऊ हुन्छ र होइन र असल हुन्छ ऊ हुन्छ भन्ने हुँदैन, त्यही गर्दाखेरि अब कोही साथीहरूले अब नराम्रो ताली बुझ्नुहुन्छ होला, कसैले नेगेटिभ कसैले पोजिटिभ ताली बुझ्नुहुन्छ, यदि अब तपाईँहरूले जेसरी बुझ्नु भएको छ नराम्रो तरिका नबुझिदिनु होला, म त एउटा होइन सामान्य मान्छे हो होइन र गीत सङ्गीतलाई माया गर्ने यही क्षेत्रलाई अगाडि बढ्ने हुनाले गर्दा अब यो गीत निकालेको छु, सबैले माया गरिदिनु भएको छ यसरी माया गरिदिनु होला भन्दै। त्यो जुन तपाईँ सुरुवाती चरणमा अथवा स्ट्रगलको फेजमा हुनु त अझै पनि स्ट्रगल गर्दै हुनुहोस् तपाईँ, एउटा गीत मात्रै चलेर त हुँदैन होइन, धेरै स्ट्रगल अझै बाँकी छ, त्यो बेला कस्ता कस्ता गीतहरू गाउनुहुन्थ्यो, एउटा गीत गाइदिनुहोस् न अलिकति, पहिला गीतहरू सुन्न मन लाग्यो पहिलाको है, राजु परियार दाईको गाउने गर्छु लगभग है। मैले यो गीत गाउँदाखेरि चाहिँ लगभग धादिङ ताराको थियो त्यतिखेर माहौल होइन, त्यतिखेर म सेकेन्ड सन पुग्नको लागि यही गीतले नै गर्नुभएको थिएँ, भीमा कुमार दुरा दाई हुनु दिदी हुनुहुन्थ्यो जज, अनि सुरेश अधिकारी दाजु हुनुहुन्थ्यो जज, उहाँले पनि धेरै राम्रो छ भन्नुभएको थियो। यही गीतलाई छोटो सम्झन चाहन्छु है,
चैते दसैँ धुर्लुङ्खोट मेला, धुर्लुङ्खोट मेला, पापिनीको याद आयो हे बेला दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, धुर्लुङ्खोट मेला, धुर्लुङ्खोट मेला, पापिनीको याद आयो यही बेला दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, धुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। यो सँगै त्यतिखेरै गाएको गीतलाई ठ्याक्कै हजुर सम्झाउनु भयो होइन, पुरानो गीतहरूलाई होइन, धुइमुटुकलाई जोड्ने फुल भन्देऊ है मैले भुल्न सकिन भन्देऊ है, हे हावा जाऊ, हे हावा जाऊ, हे बादल जाऊ, मलाई सम्झिरहँदै छिन् कि बिरानोको हुँदै छिन्, मेरो प्रेयसीको खबर लिएर आऊ, जोड्ने फुल भन्देऊ है मैले भुल्न सकिन भन्देऊ है, हे हावा जाऊ, हे हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरहँदै छिन् कि बिरानोको हुँदै छिन्, मेरो प्रेयसीको खबर लिएर जाऊ। प्राय मलाई यस्तो सेन्टी गीतहरू अनि रमाइलो गीतहरू पनि गाउँछु गाउनु त पक्कै पनि होइन, एकदमै हजुरको आवाज एकदम मन पऱ्यो मलाई हजुर ठिकै। अब यो गीत तपाईँले गाल्नु भयो कमला घिमिरेसँग, दोस्रो गीत होइन, कमला घिमिरेको दोस्रो गीत तपाईँले चाहिँ पहिलो गीत, अब यस पछाडि चाहिँ कमला घिमिरे र तपाईँको गीतहरू आउँछ आउँदैन बजारमा? बिस्तारै, यति छिटै सोचेको छैन, बिस्तारै हामी निकाल्ने भन्ने सोचाइ म त छ, बिस्तारै बिस्तारै, हतार छैन, केही समय कुर्नु पर्छ, केही समय कुर्नु पर्छ होइन, जिन्दगी टु भन्ने निस्किने सम्भावना छ है, जिन्दगी टू आओस्। अब यो गीतले जसरी चर्चा कमाएको छ त्योभन्दा पनि बढी चर्चा कमाओस् र जाँदा जाँदै यो जिन्दगी गीत हाम्रो दर्शकहरूलाई राख्नुहोस् न त, हुन्छ एकदम। ए बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ भिरालो तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ भिरालो। थ्याङ्क यू सो मच किशनजी यो टाइमको लागि है, थ्याङ्क यू धन्यवाद, नमस्ते। अन्त्यमा के भन्न चाहनुहुन्छ? पक्कै पनि सबैजनाले माया गरिदिनु होला यो गीतलाई होइन, यदि हजुरहरूले हेर्न छुटाउनु भएको छ भने भिडियो अडियो भिडियो हेर्न छुटाउनु भएको छ भने हेर्नुहोला, माया गरिदिनु होला, साथै सबै सबै साथीहरूले भन्न चाहन्छु, अनि यो सम्पूर्ण साथीहरू हुनुहुन्छ मिडियाको सबैको लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है, थ्याङ्क यू हस्, थ्याङ्क यू, नमस्ते।